नमस्कार स्वागत छ हेडलाइन्स प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल कमल दाहाल प्रदेश नम्बर पाँचको राजधानी दाङको भालुवाङ र नाम लुम्बेनी बनाउने विषयमा सहमति भएको छ यो विषयमा नेकपाको सचिवालय सदस्यहरू बीच पनि अनौपचारिक छलफल भएको थियो प्रदेश नम्बर पाँच सरकारले प्रदेशको स्थायी राजधानी दाङको भलुवाङ बनाउने प्रस्ताव प्रदेश सभामा पेश गरेको छ आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले प्रदेश सभा बैठकमा प्रदेश पाँचको नाम लुम्बेनी प्रदेश र दाङको भालुवाङलाई केन्द्रमा वा राखेर देवखुरी प्रदेश पाँचको स्थायी राजधानी बनाउने प्रस्ताव पेश गर्नु भएको छ केही बेर अघि सुरु भएको यो बैठकमा प्रस्ताव पेश भएको हो संविधानको धारा उपधारा एवं धारा दुई सय पन्चानब्बेको उपधारा दुई र प्रदेश नम्बर पाँचको नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि दुई हजार सतहत्तरको दफा चारको उपदफा तिन बमोजिम प्रदेशको स्थायी राजधानी र नामाङ्करण सम्बन्धी द्याया बमोजिम निर्धारण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेस गर्दछु एक दाङ जिल्लाको राप्ती गाउँपालिका गढवा गाउँपालिका तथा अरखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओकटेको चर्चेको राप्ती नदी किनारको मैदानी भात राप्ती उपत्यका देवखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु दोस्रो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयगम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा प्रस्तुत गर्न चाहन्छु यो प्रस्ताव प्रदेश सभाबाट पारित भएपछि प्रदेशको राजधानी र रा नामको टुङ्गो लाग्ने राजधानी बारे सहमति जुड्न नसक्दा प्रदेश पाँच को नामाकरण र रा स्थायी राजधानी तोकिएको थिएन रूपेन्द कपिल वस्तु वा दाङ कहाँ राजधानी राख्ने भन्नेमा प्रदेश पाँचको प्रदेश सभामा मतभेद रहेको छ यसअघि बागमती प्रदेशको राजधानी बारे पनि नेकपाको केन्द्रीय सचिवालयले निर्णय गरेको थियो भने प्रदेश पाँचको राजधानीका लागि पनि नेकपाका दुईजना अध्यक्ष बीच सहमति भएपछि प्रदेश सरकारले निर्णय गरेको बताइएको छ मन्त्री केसीले प्रदेश सभामा दाङको राप्ती र रा गडवा गाउँपालिका तथा अर्घा खाँचीको सिधगंगा गाउँपालिकालाई जोडेर देवखुरीमा प्रदेशको राजधानी र रा नामाकरण लुम्बिनी राख्ने प्रस्ताव गरे लगतै नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको हो नेभी प्रदेश सभा अगाडि टायर बालेर विरोध जनाएको छ अहिले पनि नेभी संघका कार्यकर्ताले बुटोलमा प्रदर्शन गरिरहेका छन् यस्तै बुटोल ट्राफिक चोकमा कृषि मन्त्रालय योजना महाशाखाको लु एक झ चार सय एक्काइस नम्बरको गाडी तोडफोड भएको छ भने आन्दोलनरत समूहले गाडी तोडफोड गरेको स्थानीयले जनाएका छन् गाडी तोडफोड भए लगतै प्रहरी पुगेका कारण गाडीमा धेरै ठुलो क्षति पनि हुन सकेन प्रदर्शन हुन थालेपछि बुटोलमा ठुलो संख्यामा प्रहरी परिचालन गरिएको छ प्रदेश सरकारले राजधानीको विषय निर्णय गरेसँगै बिहानैदेखि बुटोलको सुरक्षा व्यवस्था कडा पारिएको हो आज बिहान नेपाल प्रहरी सशस्त्र प्रहरीका प्रदेश प्रमुख तथा प्रमुख जिल्ला अधिकारीको बैठक बसेको थियो राजधानीको विषय टुङ्गो लागेपछि हुन सक्ने आन्दोलन र असन्तुष्टिलाई नियन्त्रण गर्न बाहिरी जिल्लाबाट समेत प्रहरी झिकाइएको स्रोतले जनाएको छ आन्दोलन हुन सक्ने अवस्था देखिए कर्फ्यू लगाएर भए पनि प्रदेशको राजधानी घोषणा गर्ने तयारीमा सरकार रहेको छ